6 दिन अघि श्रीमान गुमाएकी 56 वर्षीय माइली राईले हार गुहार गरी श्रीमानको दाह संस्कार गरिन्। शव वाहनका लागि समेत आफूसँग पैसा नहुँदा बिजोगमा परेकी माइली राईलाई सहयोगको हात बढाउँदै बागमती प्रदेशका पूर्व सांसद नरोत्तम वैद्यले शव वाहन र क्रिया कार्यका लागि व्यवस्था गरिदिए। अहिले माइली राईको परिवारलाई क्रिया गर्ने आर्थिक सहयोग जुट्न थालेको छ। यिनी हुन् नुवाकोट लिखु गाउँपालिका 4 रानीटार स्थायी घर भएकी 56 वर्षीय माइली राई। विगत लामो समयदेखि घर परिवार चलाउन परिवारसित काठमाडौँको खुसीबुमा बस्दै आएकी छन्। जीवन चलाउन अर्काका घरमा भाडा माझ्दै दुई छाक टार्दै आएकी माइलीका श्रीमान पाण्डव राईको गत शनिबार आकस्मिक देहान्त भयो। शव वाहनलाई दिने पैसा आफूसँग नभएकाले रिक्सामा शव च्यापेर आफैले पशुपति आर्यघाट पुर्याइन्। आर्यघाटमा बिचलीमा परेकी माइलीलाई बागमती प्रदेशका पूर्व सांसद नरोत्तम वैद्यको सहयोग मिल्यो र श्रीमानको समयमै दाह संस्कार गर्न सहज भयो। तर क्रिया कसरी सक्ने भन्ने उनलाई चिन्ता थपिएको थियो। शव वाहनका लागि समेत पैसा नभएको राई परिवारले पशुपति आर्यघाट स्थित क्रियापुत्री भवनमा पैसा तिरेर 13 दिन क्रियामा बस्नु असम्भव नै थियो। तर राई परिवारको समस्यालाई पूर्व सांसद वैद्यले क्रियापुत्री भवनको 107 नम्बरको कोठामा गाँस कपासको सक्दो बन्दोबस्त गरिदिए। साथै थप सहयोगका लागि विभिन्न माध्यमबाट सहयोगको अपील समेत गरे। अहिले माइलीको परिवारलाई देश विदेशबाट सहयोगहरू जुटिरहेको छ। आफूलाई यसरी सहयोग जुट्दा मानवता देखाउन पछि नहटेका पूर्व सांसद वैद्यप्रति आफू आभारी भएको बताउँछिन्। उहाँले धेरै सहयोग गर्नुभएको छ। मैले लाह ल्याएको जुन लेख्ने जलाउने ठाउँमा लेख्ने हुन्छ, यसो कर्मचारी हुन्छ नि, उहाँले रिक्सामा ल्याएको देख्नुहुँदा चाहिँ थाहा पाएर ल तपाईँहरूले केही गर्नु पर्दैन अहिले, हामी नम्रता सरलाई बोलाइदिन्छु, फोन गरेर बोलाछौँ, उहाँ आउँदै हुन्छ भनेर आउनु भयो। अनि 7 बजे आइपुग्नु भयो उहाँ। अनि आइपुगेर हामीले उहाँले त्यहाँ पैसा तिरिदिनु भएर लास सास जलायो। मलाई पनि 4,000 दिनुभएको थियो, लासलाई पनि उहाँले दिनुभयो। यहाँ बसे ठाउँ पनि उहाँले मिलाइदिनु भएको छ। पर्दैन तिम्रो, हामी 5 दिनमा सकाएर जान्छु भनेको होइन, तिम्रो 13 दिन बस्नु काम, जति दिन सकाओस् 13 दिन बस्नु यहाँ, हामीले खुल पैसा तिर्दिसकेछौँ भनेर भन्नुभयो। अनि हामी आजसम्म बसिरहेछौँ, नत्र हिजै गइसक्थ्यौँ। बागमती प्रदेशका पूर्व सांसद एवं समाजसेवी नरोत्तम वैद्य समाजमा एक स्थापित नाम हो। लामो समय राजनीति क्षेत्रमा भिजेका वैद्य समाज सेवा दिन दुखीको सहयोग गर्न अगाडि छन्। धर्मलाई नै कर्मका रूपमा लिएका वैद्यले आफूले माइलीको करुणिक अवस्था देख्दा सहयोगको हात बढाएको हो। चोरो खुटेको उकालोमा कसरी उकाल्यो होला, होइन कति दुःख कष्टका साथ त्यो सब वाहनमा दिनलाई पैसा पनि नभएर उहाँले आफूले चाहिँ के भने रिक्सामा हालेर ल्याएको रहेछ, श्रीमानकै श्रीमानले नै चलाउने रिक्सामा हालेर ल्याएको रहेछ। त्यो दृश्य देखेर एकदमै ऊ लागेर आयो, एकदमै त्यो दया जागेर आयो। अहिले सहयोग चाहिँ ओहिरिएको देखिन्छ, अहिले ओहिरिएको देखिन्छ। दाह संस्कार गर्नलाई 4,000 नभएको मान्छेलाई अहिले लगभग अब चाहिँ के भने भक्तहरू दाताहरू सहयोगी हातहरूले सहयोग गर्दा लगभग 10-12 लाख रुपियाँ दाम जति उठेको जस्तो देखिन्छ अहिले। जीवन र मृत्युको परिधिमा रहेको पशुपति क्षेत्रमा पवित्र स्थलको रूपमा लिइन्छ। तर आर्थिक अवस्था कमजोर भएका राई जस्ता परिवार यो देशमा नहोलान् भन्न सकिन्न। जीवनको अन्तिम पलमा पैसाकै अभावमा आर्यघाट आएर बिचल्ली पर्नु पर्ने पीडालाई जवाफदेही निकायको धाँधली रहेको समाजसेवीहरू बताउँछन्। लास पोल्न यदि कसैले पनि सकेन भनेदेखि त्यसको व्यवस्थापन हामी गर्छौँ भनेर जिम्मा लिनु पर्यो नि त। यत्रो उठेको पैसा चाहिँ कहाँ जान्छ त? एउटा मान्छेले लास पोल्नलाई पैसा छैन भन्दै गर्दा लास कसैले फर्काउँछ? हामीले थाहा पायौँ, नरोत्तम दाईले थाहा पाउनु भएन त्यो लास पोलियो। त्यस्ता दैनिकी घटना कति आउँछन् होला? अनि पशुपति जस्तो ठाउँमा ठाउँका कर्मचारीले, पशुपति विकास कोषका कर्मचारीले यति पनि मानवता हुँदैन नि, यहाँ जाइरहेर के अर्थ हुन्छ? यहाँ त पापको भारी बोक्न बसे हुन्छ नि त उहाँहरूले। भित्र जानुभएको व्यक्ति त भित्र जानुभयो, तर यो कुराहरू जुन बाहिर नआएको भए त्यो परिवार झन् कति पीडामा छटपटिरहेको हुन्थ्यो होला। तर जब यो समाचार बाहिर आयो, समाचार बाहिर आउने बित्तिकै सहयोगका हातहरू धेरै जुट्दै गए र त्यो सहयोगले उहाँहरूलाई अब बाँच्ने मर्ने त मरेर गइहाल्नुभयो, तर बाँच्ने पनि अलिकति सहज रूपमा चाहिँ जीवनयापन गर्न सक्ने एउटा वातावरण लगभग सिर्जना भएको छ।
पशुपति क्षेत्रमा रहेको आर्यघाट प्रत्येक दिन अन्त्येष्टिमा व्यस्त देखिन्छ। धार्मिक आस्था बोकेको पशुपति क्षेत्र सबैका लागि सधैँ खुला छ। तर सबैका लागि र सधैँका लागि खोलिएको पशुपति क्षेत्रमा अवस्थित आर्यघाट हैसियत हुनेलाई मात्र सीमित देखिएको छ। माइली राईको पीडाले यही सन्देश दर्शाइरहेको छ। राई परिवारको अवस्था देखेर अहिले प्रश्न सम्बन्धित निकायमा उठिरहेको छ कि गरिब दुखीले पशुपति क्षेत्रमा दाह संस्कार गर्न कुनै सम्भव छैन। पशुपति विकास कोषले यो विषयमा किन ध्यान दिन सकिरहेको छैन? अर्थ न्युजका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनुश्री काठमाडौँ।